Radio Veri FM, Radio Veri FM, Radio Veri FM, Antana Betuplu Cha, Rexy Duituplu, Sat Megahertz. दैलेखको गुराँस गाउँपालिकाका किसानको व्यावसायिक तरकारी खेतीबाट लाखौं आमदानी, ढुवानीमा भने समस्या, नयाँ प्रविधि अनुसार कृषि उपजको व्यवस्था गरिदिन सुर्खेतका किसानको माग। जाजुकोटमा छुट्टा छुट्टै दुर्घटनामा 32 जना घाइते, गम्भीर घाइते 9 जनालाई उपचारका लागि सुर्खेत ल्याइयो। अपदस्थ प्रधानमन्त्री हसिनालाई भारतबाट फिर्ता ल्याउन इन्टरपोलको सहयोग लिने बङ्गलादेशको तयारी, रेड नोटिस जारी गर्न आग्रह। र 19 वर्ष मुनिको महिला विश्वकप एसिया छनौटमा आज नेपाल र कुवेत खेल्दै। हिमाल पहाड तराई जोड्छौ सबैलाई बिहान 6:30 बजेको भेरी खबरबाट दिलु रावत र मधुबन विसीको नमस्कार। तपाईँ हामीलाई रेडियो भेरी .com.np को साथै दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेश एफएम त्यसै गरी जाजरगढको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ। अब खबर विस्तारमा। आज हरिबोधनी एकादशी मनाइँदैछ। असार शुक्ल एकादशी अर्थात हरिशयनी एकादशीदेखि कार्तिक शुक्ल एकादशी अर्थात हरिबोधनी एकादशीका दिनसम्म तुलसीको विशेष पूजा गर्ने शास्त्रीय विधि छ। आज कार्तिक शुक्ल एकादशीका दिनमा भगवान विष्णुको प्रतीकका रूपमा तुलसीको दामोदरसँग विवाह र विशेष पूजा गरी हरिबोधनी एकादशी पर्व मनाइन्छ। हरिशयनी एकादशीका दिनमा क्षीरसागरमा सुत्नुभएका विष्णु आज बिउजुनु हुने भएकाले आजको एकादशीलाई हरिबोधनी वा प्रबोधिनी एकादशी पनि भन्ने गरेको शास्त्रीय मान्यता छ। हरिशनि एकादशीमा दिन घर घरमा रोपेर विशेष पूजा गरिएको तुलसीको मठमा गाईको गोबर र रातो माटोले पोतेर सिंगारुई फूलमालाले सजाएर आज विवाह गर्ने गरिन्छ। तुलसी विष्णु प्रिय भएकाले यस दिन तुलसीको दामोदरसँग विवाह गर्ने परम्परा बसेको हो। कार्तिक महिनाभर सबै देवी त्यस्तै तुलसीमै निवास गर्छन् भन्ने धार्मिक विश्वास रहिआएको छ। आजै देशभरका नारायण मन्दिरमा विशेष पूजा गरी यो पर्व मनाउने गरिन्छ। सबै नारायण मन्दिरमा बिहानैदेखि दर्शनार्थीको घुइँचो लागेको छ। मेला लाग्ने ठाउँमा विभिन्न पालिकाले आज सार्वजनिक विदा समेत दिएका छन्। दैलेखको गुराँस गाउँपालिका वडा नम्बर 8 रहेको झ्याझ्या गाउँका किसानहरूले तरकारी बेचेर लाखौं आमदानी गरेका छन्। 9 घरमा रहेको यो गाउँका किसानले मुख्य आमदानीको स्रोत नै तरकारी बनाएका छन्। तरकारी बेचेर यो गाउँका किसानले घर खर्च टार्दै आएका छन्। व्यावसायिक रूपमा तरकारी खेती गरेर यो गाउँले वर्षेनी लाखौं रुपियाँ आमदानी गरिरहेका छन्। तर त्यहाँका किसान भने राज्यको सेवा सुविधाबाट वञ्चित हुने गरेका छन्। किसानका नाममा गैर किसानको रजाई गरिरहँदा वास्तविक किसान भने हालसम्म तरकारी सरकारी सुविधाबाट पाउन नसकेको स्थानीय किसानहरूको भनाइ छ। उत्पादन भएको तरकारीलाई बजारसम्म लैजाने समस्या रहेको किसानले बताएका छन्। झ्याझ्या गाउँका किसानले विशेष गरी आलु, बन्दा, काउली, टमाटर, खुर्सानी र काँक्रा उत्पादन गर्ने गरेका छन्। सिजनमा उत्पादन भएका तरकारी ढुवानीमा किसानहरूले हैरानी भोग्दै आएको बताएका छन्। स्थानीय तहलाई बारम्बार सडकका लागि आग्रह गर्दा समेत कुनै सुनवाई नभएको किसानहरूले बताएका छन्। सडक नहुँदा तरकारी बोक्नुपर्ने बाध्यताले आफूहरू हैरान भएको किसानहरूको दुखेसो छ। किसान पवित्र खड्काले तरकारी उत्पादन गरे पनि बजारसम्म लैजाने समस्या भएको बताउनुभयो। सरकारी र गैर सरकारी निकायले किसानका लागि अनुदान र सुविधा दिने गरेको सुनेको भन्दै आफूले हालसम्म केही नपाएको उहाँको भनाइ छ। स्थानीय किसान कृष्ण खत्रीले यो वर्ष आफूले 70 क्विन्टल तरकारी बेचेको बताउनुभयो। तर ढुवानीको समस्याले आफूलाई पीडित बनाएको भन्दै राज्यले कुनै वास्ता नगरेको बताउनु भएको छ। आफूहरूले करिब 3 किलोमिटरसम्म तरकारी बोक्नुपर्ने बाध्यता रहेको र बोक्दा नसक्दा तरकारी कुहिएर खेर जाने गरेको खत्रीको भनाइ छ। यो गाउँका किसानले वर्षायाममा तरकारी खेती गर्ने गरेका छन् भने हिउँदोको समयमा गहुँ र तोरी छर्ने गरेका छन्। किसानहरूले व्यावसायिक तरकारी खेती गरेर वर्षमा 70 लाख रुपमूल्य बराबरको तरकारी निर्यात समेत गर्ने गरेका छन्। तर हालसम्म त्यहाँका किसानहरूले सरकारी अनुदान र सुविधा समेत पाउन नसकेको स्थानीय किसानहरूको भनाइ रहेको छ। झ्याझ्या गाउँमा तरकारीका लागि उपयुक्त हावापानी मानिएकाले त्यहाँ किसानलाई
तरकारी खेती र अन्य कृषि गर्न राम्रो भएको बताइएको छ। यता सुर्खेतका किसानहरूले नयाँ प्रविधि अनुसारका कृषि उपजहरूको व्यवस्था गरिदिन माग गरेका छन्। सुर्खेतको वीरेन्द्रनगरमा जिल्ला सहकारी संघले आयोजना गरेको कार्यक्रममा सहभागी किसानले यस्तो बताएका हुन्। उनीहरूले परम्परागत रूपमै गर्दै आएको कृषि प्रणाली भन्दा नयाँ तरिकाले सिप र प्रविधिको प्रयोग गरेर कृषि क्रान्ति गर्न चाहेको बताएका छन्। कृषिमा यान्त्रिकीकरण गर्दै सिंचाई उन्नत बिउ बिजनमा सहुलियत दिएर उत्पादकत्व वृद्धि गर्न आफूहरूको चाहना रहेको बताएका छन्। बराहतल गाउँपालिकाका कृषक दलबहादुर खड्काले खेती गर्ने परम्परा शैली मल बिउ बिजन सिंचाई तथा यान्त्रिकीकरणको अभावमा कृषि उत्पादन बढ्न नसकेको बताउनु भएको छ। उहाँले अहिले पछिल्लो समय जिल्ला सहकारी संघ र जीआईजेट परियोजनाले तालिम उपलब्ध गराएपछि बेमौसमी तरकारी उत्पादनमा सहजता भएको बताउनुभयो। यसैबीच जिल्ला सहकारी संघ सुर्खेत र जीआईजेट परियोजनाले वीरेन्द्रनगर सहित भेरीगंगा नगरपालिका र बराहतलका गाउँपालिकामा काम गर्दै आएको छ। तीनवटै गाउँपालिकामा कृषक तरकारी सम्बन्धी 60 जनालाई तालिम सञ्चालन गरिएको, प्लास्टिक टनेल 60 जना किसानलाई वितरण गरिएको, प्लास्टिक पोखरी 30 जना 30 वटा निर्माण भएको र भका र सुधार 30 वटा निर्माण भएको जनाइएको छ। यसैबीच कार्यक्रमलाई सम्बोधन गर्दै भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका सचिव टीकाराम थापाले प्रदेश सरकारले वैज्ञानिक खेती प्रणाली अपनाउँदै जाने नीति लिएको बताउनु भएको छ। उहाँले यो सँगै अब कृषि उत्पादन समेत बढ्ने उल्लेख गर्नुभयो। उहाँले तरकारी क्षेत्रमा नयाँ सोच सिप तथा प्रविधिको बारेमा किसानलाई चेतना बढाउन र किसानका प्राविधिक समस्या पहिचान गरी समस्या समाधानको कार्यशालालाई प्रभावकारी बनाउन प्रदेश सरकार लागि परेको जिकिर समेत गर्नुभयो। कार्यक्रममा जेजेट परियोजना सुर्खेतका प्रमुख सुरेश बरालले पालिकाका पकेट क्षेत्रमा रहेका किसानहरूलाई विभिन्न आय आर्जनमूलक तालिम र सिपमूलक कार्यक्रमहरू सिकाउने काम भइसकेको बताउनु भएको छ। यसैगरी जिल्ला सहकारी संघ सुर्खेतका अध्यक्ष अमृत बहादुर विसीले जिल्ला सहकारी संघ मार्फत किसानहरूलाई उत्पादन बढाउँदै मनग्ञ आमदानीतर्फ आकर्षित गराइएको बताउनु भएको छ। उहाँले किसानहरूलाई व्यावसायिक बन्न सुझाव दिँदै यसबाटै राम्रो प्रतिफल पाउन सकिने उल्लेख गर्नुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै जिल्ला सहकारी संघ सुर्खेतका उपाध्यक्ष रविन्द्र शाहले ज्ञान सिप र यन्त्रको प्रयोगले परम्परागत रूपमा गर्दै आएको खेती प्रणालीलाई छोडेर आधुनिकीकरण कृषि खेतीलाई प्राथमिकता दिनुपर्ने उल्लेख गर्नुभएको छ। कार्यक्रममा वीरेन्द्रनगर भेरीगंगा र बराताल गाउँपालिकाका कृषक तथा कृषि प्रमुखहरूको कृषि प्राविधिकहरूको सहभागिता र कार्यक्रममा विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्ने कृषि विज्ञहरूको पनि सहभागिता रहेको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एक्लै भए पनि सत्यको पक्षमा उभिन कार्यकर्तालाई निर्देशन दिनुभएको छ। कर्णाली प्रदेशको अधिवेशन उद्घाटन गर्दै अध्यक्ष नेपालले सही बाटो हिँड्दा विस्तारै जनताको समर्थन मिल्ने बताउनु भएको छ। यही निर्णय गर्दा मुलुकको नेतृत्व गर्न सकिने उदाहरण अध्यक्ष नेपालले दिनुभएको छ। नेपालले एमाले अध्यक्ष केपी ओली र नेता विष्णु पौडेलहरू गणतन्त्रको विपक्षमा रहेको उल्लेख समेत गर्नुभएको छ। त्यो बेला नेपाली कंग्रेस पनि राजतन्त्रबारे नरम नीतिमा पुगेको भन्दै जनता जगाएर गणतन्त्र ल्याउने दावी समेत गर्नुभएको छ। अधिवेशन आजसम्म चल्नेछ भने नयाँ नेतृत्व चयन गर्नेछ। प्रदेश अध्यक्ष अमर बहादुर थापाको अध्यक्षतामा भएको कार्यक्रममा केन्द्रीय नेता तथा कर्णालीका नेता कार्यकर्ताको सहभागिता रहेको छ। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम। रेडियो भेरी एफएम तपाईँ अहिले सबैको मन छुने रेडियो रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले दैलेखको गुराँस गाउँपालिकाका किसानलाई व्यावसायिक तरकारी खेतीबाट लाखौंको आमदानी, ढुवानीमा भने समस्या, नयाँ प्रविधि अनुसार कृषि उपजको व्यवस्था गरिदिन सुर्खेतका किसानहरूको माग, आज हरिबोधिनी एकादशी, नारायण मन्दिरहरूमा दर्शनार्थीको घुइँचो लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। जाजरकोटमा भएका छुट्टा छुट्टै 2 सवारी दुर्घटनामा गम्भीर घाइते भएका 9 थप उपचारका लागि नेपाली सेनाको हेलिकप्टर मार्फत सुर्खेत ल्याइएको छ। हिजो दिउँसो भेरी नगरपालिका 13 कुदुमा भएको माइक्रोबस दुर्घटनामा 25 र नलगाड नगरपालिका स्थित बाउसी खोलामा भएको दुर्घटनामा 7 घाइते भएका हुन्। जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रमुख पुरूषोत्तम पाण्डेले 2 सवारी दुर्घटनामा परि 32 घाइते भएकोमा 9 अवस्था गम्भीर भएपछि सुर्खेत स्थित प्रादेशिक अस्पतालमा पठाइएको बताउनु
बताउनुभयो। डीएसपी पाण्डेले भेरीका सात र नलगाटका दुईजना गम्भीर घाइते भएको बताउनु भएको छ। अन्य सामान्य घाइते भएकाहरूको उपचार जिल्ला अस्पताल जाजरकोटमै भइरहेको उहाँको भनाइ छ। जाजरकोटबाट नेपालगंज हिँडेको B5X1892 नम्बरको फोर्स गाडी कुदु नजिकै दुर्घटनामा परेको थियो। यस्तै बारेकोट गाउँपालिकाबाट सदरमुकामतर्फ हिँडेको B1J5595 नम्बरको बोलेरो जीप नलगाट नगरपालिका 4 बाउसे खोलामा दुर्घटनामा परेको हो। यसैबीच सवारी जाँचमा कडाई गरिने भएको छ। कर्णाली प्रदेशमा सड़क दुर्घटना बढ्न थालेसँगै प्रहरीले सवारी चेक जाँचलाई कडाई गरेको हो। कर्णाली प्रदेश प्राधिकरणले सुर्खेतले कर्णालीका सबै जिल्लामा भित्रिने र बाहिरिने नाकामा सवारी चेक जाँचमा कडाई गर्न थालेको बताएको छ। जिल्ला प्राधिकरणले सुर्खेतका प्रहरी प्रमुख रूपेश खड्काले क्षमताभन्दा बढी यात्रु बोक्ने क्षेत्रलाई विशेष निगरानी गरिएको बताउनुभयो। विशेष गरी कर्णाली भित्रिने र बाहिरिने नाकामा प्रहरीले थप निगरानी बढाउँदै गएको छ। सड़क दुर्घटना वृद्धि हुँदै गएपछि यातायात व्यवसायसँग छलफल गरेर दुर्घटना न्यूनीकरण विशेष सुरक्षा योजना अनुसार अघि बढेको प्रहरी नायब निरीक्षक खड्काले बताउनुभयो। सड़क सुरक्षा प्रहरी एक्लैको सक्रियताले मात्रै सम्भव नभएको भन्दै उहाँले यात्रा गर्ने नागरिक आफै पनि सचेत हुनुपर्ने बताउनु भएको छ। कालीकोटको पलाता गाउँपालिका 3 अस्ति आइतबार भएको जीप दुर्घटनामा ज्यान गुमाउनेको संख्या 7 पुगेको छ। उपचारका क्रममा सल्यान जिल्ला शारदा नगरपालिका 14 51 वर्षीय जीप चालक धनीराम रावतको ज्यान गएपछि मृतकको संख्या 7 पुगेको कालीकोटका डीएसपी टिक बहादुर रावतले बताउनु भएको छ। यसअघि पलाता 6 10 कला साई, पदम बम, भगवती रोकाया, गणेश साई, पलाता 5 छाया साई र पलाता 3 6 वर्षीय बालक दमन रोकाएको घटनास्थलमै ज्यान गएको थियो। दुर्घटनामा घाइते भएकाहरूको कर्णाली प्रदेश अस्पताल सुर्खेतमै उपचार भइरहेको छ। कैलालीमा बाख्रा चोरीको आरोपमा कुटिएका एक युवकको मृत्यु भएको छ। गौरीगंगा नगरपालिका 11 30 वर्षका सुरेश भुरको कुटपिटपछि मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायक उपरीक्षक कविन्द्र सिंह बोहराले बाख्रा चोरी गरेको आरोप लगाउँदै सुरेशमाथि निर्घात कुटपिट भएको थियो। 24 कार्तिकमा उनीमाथि कुटपिट भएकोमा कैलाली स्थित धनगढ़ीको अस्पतालमा उपचारको क्रममा हिजो मृत्यु भएको डीएसपी बोहराले बताउनुभयो। कुटपिटमा संलग्न 5 भने पक्राउ गरिएको छ। पक्राउ गरिएकाहरू बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। पश्चिम सुर्खेतमा सड़कको निर्माण र स्तर सुधार नहुँदा शास्ति भएको जनगुनासो बढ़ेका बेला मदन भण्डारी राजमार्ग अन्तर्गत 2 खण्डमा नयाँ ठेक्का सम्झौता भएको छ। मदन भण्डारी राजमार्ग योजना कार्यालय सुर्खेतले 2 खण्डमा गरी 25 किलोमिटर सड़क निर्माण गरिने जनाएको छ। चौकुने गाउँपालिका 3 बल्देदेखि वडा नम्बर 2 लगामसम्म र पञ्चपुरी नगरपालिका 3 चौरदेखि वडा नम्बर 9 विद्यापुरसम्म ठेक्का सम्झौता गरिएको हो। राजमार्ग योजना कार्यालयका इन्जिनियर रेशम ओलीले 2 खण्डलाई एउटै प्याकेज गरी सड़क निर्माण गर्न लागेको बताउनु भएको छ। यस अन्तर्गत बल्देदेखि लगामसम्म 15 किलोमिटर र चौरदेखि विद्यापुरसम्म 10 किलोमिटर सड़क निर्माण गरिने उहाँको भनाइ छ। उहाँले 2084 भदौ 14 निर्माण सम्पन्न गर्ने गरी 1,26 करोड़ लागतमा 25 किलोमिटर सड़क निर्माणको सम्झौता गरिएको बताउनुभयो। यो आयोजना अघि बढेसँगै 45 किलोमिटरको सड़कलाई 3 खण्डमा विभाजन गरेर निर्माण थालिएको छ। यसअघि बड्डीचोर खम्बागाडी र विद्यापुर बल्दे सड़क खण्ड निर्माणको काम शुरू भइसकेको छ। नेपाल रेडको शाखा दाइलेखले महिनाको अन्तिम शुक्रबार विशेषज्ञ डाक्टर सहित मोतीबिन्दु शल्यक्रिया हुन थालेपछि स्थानीय बासिन्दा खुशी भएका छन्। सामुदायिक आँखा उपचार केन्द्र मार्फत आँखा र कानको स्वास्थ्य उपचार सेवासँगै दैविक विपदपछि उद्धार र प्रतिकारको काममा नियमित गर्दै आएको छ। थप सेवा विस्तार गर्ने क्रममा बढ्दो उमेरसँगै देखा पर्ने मोतीबिन्दु समस्या बढ्दो क्रममा रहेको छ। जिल्लाका 11 पालिकाहरूमा गरिएको आँखा शिविरमा देखिएको समस्या समाधान गर्न हरेक महिना एकपटक नियमित मोतीबिन्दु शल्यक्रिया शिविर सञ्चालन गर्दै आएको बताइएको छ। नेपाल रेडक्रस जिल्ला शाखा दैलेखले विभिन्न क्षेत्रको सहयोगमा आँखा अस्पताल सुर्खेतको प्राविधिक सहितको टोलीले त्यस क्षेत्रका नागरिकलाई सेवा दिएपछि स्थानीय नागरिकहरू खुसी भएका छन्। 70 वर्ष पारी गरिसक्नुभएका डुङ्गेश्वर गाउँपालिका 4 जयसरा जयसीले मोतीबिन्दु शल्यक्रियापछि फेरि संसार देख्न पाएको बताउनुभयो। यस्तै लाकुरेको ओम गाउँका मानसिंह खत्रीले पहिला यही कामका लागि सुर्खेत नेपालगंज लखनऊ धाउनुपर्ने भए पनि अब उपचार आफ्नै घर आँगनमा भएपछि खुशी व्यक्त समेत गर्नुभएको छ। 6 महिनाको अन्तरालमा आँखाको स्वास्थ्य जाँच गराइरहनु पर्नुभएकाले अन्य ठाउँका नागरिकहरू पनि त्यहाँ आउने गरेको बताइएको छ। गत वर्ष फागुनदेखि रेडक्रसले जिल्लाका 11 पालिकाको समन्वयमा स्थानीय तहमै आँखा शिविरको आयोजना गरी कुल 700 जनाको शल्यक्रिया गर्ने गरी काम गरिरहेको
बताएको छ। भेरी खबरमा खबरहरुको क्रम जारी नै छ, अहिलेलाई भने यो अर्को विश्राम। सबैको मन सुने रेडियो भेरी एफएम। तपाईँ अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। तिन्जेल हामीले छिमेक रेफ्रेसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। बाँकीको बैजनाथ गाउँपालिका तीन स्थित नौबस्ता क्षेत्रीय कारागारमा रहेको नौबस्ता बाल सुधार गृहबाट तीनजना बाल विजयकर्ता भागेका छन्। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी प्रमुख उपरीक्षक तुलबहादुर कार्कीले नौबस्ता बाल सुधार गृहबाट तीनजना बाल विजयकर्ताहरू भागेको बताउनुभयो। नौबस्ता बाल सुधार गृहमा करिब 125 बाल विजयकर्ताहरू रहेका थिए। प्रहरी उपरीक्षक कार्कीले बाल सुधार गृहबाट भाग्नेमा एकजना बाँके, एकजना दाङ र एकजना प्युठानको रहेको बताउनु भएको छ। भागेकाहरूको खोजीमा जिल्ला स्थित नेपाल प्रहरीका सबै युनिटहरू, सशस्त्र प्रहरी लगायतका सबै सुरक्षा निकायलाई परिचालन गरिएको उहाँको भनाइ छ। 9 बिघा क्षेत्रफलमा रहेको नौबस्ता क्षेत्रीय कारागार 3,000 क्षमताको रहेको छ। देशभरकै कारागारमा कैदीबन्दीको संख्या बढ़ी भएपछि सरकारले नौबस्तामा क्षेत्रीय कारागार बनाएको थियो। यो क्षेत्रीय कारागार भित्र रहने गरी नौबस्ता बाल सुधार गृह सञ्चालनमा रहेको छ। निर्वाचन आयोगले मंगसिर 16 गते हुने गइरहेको स्थानीय तह उपनिर्वाचनको पर्यवेक्षण गर्न इच्छुक राष्ट्रिय संस्थाहरूलाई निवेदनको आह्वान गरेको छ। आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद सापकोटाले स्थानीय तह उपनिर्वाचन निर्देशिका 2081 अनुसूचित 63 बमोजिम निवेदनका लागि कार्तिक 26 देखि 30 गतेसम्मको 5 दिनको समय दिएको छ। बाँकेको राप्ती सुनारी गाउँपालिकामा एक पुरुषको शव फेला परेको छ। गाउँपालिका कोडा नम्बर 2 गन्देली पुल नजिकै पूर्व पश्चिम राजमार्ग सड़क खण्डको सानो पुल मुनि अन्दाजी 45 देखि 50 वर्षीय पुरुषको शव बिवारिस अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। मृतक पुरुषको पहिचान खुल्न नसकेको प्रहरीले बताएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेले मृतक पुरुष तराई मधेसको जस्तो देखिने भन्दै पहेँलो शर्ट, खरानी रंगको प्यान्ट लगाएको र कपाल छोटो भएको जनाएको छ। शवको शनाखत बाँकी रहेकाले शनाखतका लागि प्रयासहरू भइरहेको प्रहरीले जनाएको छ। भेरी खबरमा अब लागौं एउटा विदेशको खबरतर्फ। बंगलादेशको अन्तरिम सरकारले अपदस्थ प्रधानमन्त्री शेख हसिनालाई भारतबाट फिर्ता ल्याउन अन्तर्राष्ट्रिय प्रहरी निकाय इन्टरपोलको सहयोग दिने भएको छ। बंगलादेशको अन्तिम सरकारका कानून मन्त्री आसिफ नजरुलले हसिनासँगै उहाँका पार्टीका अन्य फरार नेताहरूलाई फेला पार्न इन्टरपोलको सहयोग लिने जानकारी गराएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्। अन्तरिम सरकारले इन्टरपोललाई रेड कर्नर नोटिस जारी गर्न भनेको समेत कानून मन्त्रीले बताएका छन्। विद्यार्थी आन्दोलनका क्रममा शेख हसिना र उहाँका पार्टीका नेता कार्यकर्ताहरू नरसंहार गरेको भन्दै बंगलादेशको अन्तर्राष्ट्रिय क्राइम बाट आन्दोलनका क्रममा भागेर भारत पुगेको बताइएको छ। यस्तै आइसिटी पक्राउ पुर्जी जारी गरेसँगै ती अभियुक्तलाई पक्राउ गर्न वा नोभेम्बर 18 भित्र अदालतमा पेश गर्न समेत आदेशमा भनिएको छ। भेरी खबरको अन्त्यमा अब केही खेल खबर। आइसिसी 19 वर्ष मुनिको महिला T20 विश्वकप एसिया छनौटमा नेपालले आज कुवेतसँग खेल्दैछ। युएईको सेभेन्ट स्टेडियममा खेल नेपाली समयअनुसार बिहान 11:15 सुरु हुनेछ। यसअघि आइतबार भएको खेलमा नेपालले थाइल्याण्डलाई 106 रनले पराजित गरेको थियो भने पहिलो खेलमा 67 रनले हराएको थियो। अर्को खेलमा कुवेतलाई 108 रनले हराएको थियो। नेपालले अन्तिम खेल पर्सि बिहिबार युएईसँग खेल्नेछ। यसअघि नेपाल युएईसँग 13 रनले पराजित भएको थियो। प्रतियोगितामा नेपाल सहित घरेलु टोली युएई, थाइल्याण्ड र कुवेत सहभागी छन्। सहभागी 4 टोलीमध्ये शीर्ष स्थानमा रहने टोली आइसिसी 19 वर्ष मुनिको महिला T20 विश्वकपका लागि छनौट हुनेछ। यस्तै नेपाल क्रिकेट संघ क्यानले नेपाल प्रिमियर लीग क्रिकेटमा सहभागी जनाउने फ्रेन्चाइज टोलीलाई निगरानी गर्न 24 घण्टा सेक्युरिटी अफिसर खटाउने भएको छ। क्यानका सचिव पारस खड्काले 8 फ्रेन्चाइजसँग 1-1 सेक्युरिटी लाइन्सन अफिसर खटाउने बताउनु भएको छ। यसका लागि नेपाल प्रहरी महानिरीक्षक आइजिपीसँग कुराकानी भइसकेको बताइएको छ। गएको वर्ष आयोजना भएको नेपाल T20 फिक्सिङ विवाद परेको थियो। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा 8 टोली सहभागी एनपिएलको पहिलो संस्करण आउँदो मंगसिर 15 देखि पुस 6 गतेसम्म हुँदैछ। खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
दैलेखको गुराँस गाउँपालिकाको किसानको व्यावसायिक तरकारी खेतीबाट लाखौंको आमदानी ढुवानीमा भने समस्या। नयाँ प्रविधि अनुसारका कृषि उपजको व्यवस्था गरिदिन सुर्खेतका किसानको माग। जाजरकोटमा छुट्टा छुट्टै दुर्घटनामा 32 जना घाइते, गम्भीर घाइते 9 जनालाई उपचारका लागि सुर्खेत ल्याइयो। अपदस्थ प्रधानमन्त्री हसिनालाई भारतबाट फिर्ता ल्याउन इन्टरपोलको सहयोग लिने बङ्गलादेशको तयारी, रेड नोटिस जारी गर्न आग्रह। र 19 वर्ष मुनिको महिला विश्वकप एसिया छनौट आज नेपाल कुवेत खेल्दै। हवस् त तपाईँ हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षका सबै सहकर्मी सहित बिहानको भेरी खबरबाट डिलु रावत र मधुबन विषय बिदा हुन्छौ। नमस्ते।